हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतिं करस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौत्स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगज्जननी दुर्गा माता की जय होस्। प्यार भक्त भागवतहरू, तपाईं हामी श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 103 मा उपस्थित भइसकेका छौं। प्यार भक्त भागवतहरू, अब यहाँ यस्ता प्रकारले जो नारदजी हुनुहुन्थ्यो, नारदजी स्त्री रूपमा परिणत हुनुभएको थियो अनि नारदजीको विवाह तालध्वज राजासँग भएको थियो। त यस्ता प्रकारले अब यहाँ जो नारदजी स्त्रीबाट फेरि पुरुष बन्नुभयो, तब तालध्वज राजा एकदम आलाप विलाप गरेर मेरी पत्नी कहाँ गइन् होला भनेर यताउता खोज्न लाग्नुभयो। त यस्ता प्रकारले यसरी खोजिरहेका तालध्वज राजालाई भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ। किं विषीदसि राजेन्द्र क्व गता ते प्रियाङ्गना न श्रुतं किं त्वया शास्त्रं न कृतोऽसौ बुधाश्रयः। भन्नुहुन्छ, हे राजा तालध्वज, किन चिन्ता गरिरहेका छौ? तिम्री प्यारी पत्नी कहाँ गइन्? के तिमीले शास्त्र सुनेका छैनौ अथवा विद्वानहरूको संगत गरेका छैनौ कि? ती सुन्दरी तिम्रो को पर्ने थिइन्? ल बताऊ, तिमी आफै को हौ? तिम्रो ती सुन्दरीका साथ कस्तो संयोग थियो र अहिले कस्तो संयोग भयो? निरन्तर गतिशील संसारमा मानिसहरूको आपसी भेटघाट र बिछोड दुवै कुरा ढुङ्गामा चढेका मानिसहरूको सम्बन्ध जस्तै हुन्छ। भगवानले यस्ता प्रकारले यहाँ सम्झाउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, हे राजन, विशाल नयन भएकी कृशोदरी सुन्दरीसँग जे जति भोग गर्नु थियो त्यति भोग गर्यौ। अब ती सुन्दरीका साथ तिम्रो संयोग को समय पूरा भइसकेको छ। अब तिमीले ती सुन्दरीलाई एउटा सरोवरमा भेटाएका थियौ। त्यसबेला तिमीले तिनका आमा बाबुलाई देखेनौ। त्यो अवसर काकताली न्याय भन्ने यो अनुसार चाहिँ जसरी आएको थियो त्यसरी नै गयो। यसरी बुझ, जसरी भेट भएको थियो त्यसरी नै सक्यो। हे राजेन्द्र, शोक नगर, काललाई उल्लङ्घन गर्न सकिँदैन। काललाई कसले उल्लङ्घन गर्न सक्छ र? तिम्रो घरमा गएर समय अनुसार प्राप्त हुने भोगहरूको भोग गर, त्यसमै तिमीलाई उचित हुनेछ। ती सुन्दरी जसरी आएकी थिइन् त्यसरी नै गइन् भनिसकेपछि अब तिमीले चिन्ता गर्नुपर्ने कुनै कारण छैन। हे राजन, तिमी पनि पहिले जस्ता थियौ त्यस्तै भयौ। त्यसैले तिमी आफ्नो घरमा जाऊ, आफ्नो कार्य सम्पन्न गर। अब यहाँ शोक गरेर चिन्ता गरेर यहाँनिर रोएर कराएर लछार पछार गरेर हे राजन, अब हुनेवाला केही पनि होइन, केही पनि हुनेवाला छैन अब भनेर भगवानले यस्ता प्रकारले सम्झाउनु हो। अगाडि गएर यहाँ भगवानले भन्नुहुन्छ,
रोदितेन तवाद्यैव नागमिष्याति कामिनी वृथा सोचसि पृथ्वी सा योगयुक्तो भवाधुना। हे राजन, तिम्रो रोदनबाट ती सुन्दरी फर्केर आउने छैनन्। अब बितेको कुरो बितिसक्यो, तिमीले चिन्ता गरेर हुनेवाला केही पनि छैन। तिमी व्यर्थ चिन्ता गरिरहेका छौ। अब तिमीले कर्म अनुसार आचरण गर, यो नै तिम्रो लागि राम्रो हुन्छ। यो नै बेस हो। कालवश भोगेको प्राप्ति हुन्छ र कालवश त्यसको समाप्ति पनि हुन्छ। भोगको प्राप्ति हुन्छ, कालवश भोग गर्न पाइन्छ, अनि त्यही भोगको समाप्ति पनि भइजान्छ। फलरहित संसारको मार्गमा कुनै विषयको प्राप्ति र समाप्तिलाई लिएर शोक कहिल्यै पनि गर्न हुँदैन। सधैँ एकाकी सुखको संयोग भइरहँदैन भनेको जहिले तहिले सुखै सुख मात्र कहाँ हुन्छ त राजन। भगवानले यस्ता प्रकारले सम्झाउनुहुन्छ। र हे राजन, सुखै सुख जस्ता प्रकारले भइरहँदैन त्यस्तै प्रकारले एकाकी दुःखको संयोग पनि हुँदैन भनेको जहिले तहिले दुःखै दुःख मात्रै पनि परिरहँदैन। जब दुःख परिरहेको छ भने अब सम्झनु पर्दछ, अब मलाई एक दिन सुख अवश्य पनि मिल्दछ। घडी यन्त्र जस्तै सुख र दुःखको चक्र चलिरहन्छ। हे राजन, चित्तवृत्ति स्थिर गराएर सुखपूर्वक राज्य गर बाबु। आफ्नो राज्य उत्तराधिकारीको जिम्मा लगाएर वनमा गई योग साधना गर बरु। अब तिमीले यसो गर। छिनछिनमा नाश हुने मानव शरीर प्राणीहरूका लागि अत्यन्त दुर्लभ विषय हो। यस्तो दुर्लभ मानव शरीर प्राप्त भएपछि मानवले सबै कुरा अथवा छाड्नका लागि तत्पर हुनुपर्दछ। मानव शरीर प्राप्त भइसकेपछि, विभिन्न भौतिक चिज वस्तुहरू प्राप्त भइसकेपछि, सुख भोग गरिसकेपछि त्यसलाई छाड्न सक्नुपर्दछ। आत्माको कल्याण यसरी हुन्छ र आत्माको कल्याणका लागि हे राजन यो कार्य गर्नुपर्दछ। त प्यारा भक्त भागवतहरू यहाँ अझै अगाडि गएर भन्नुहुन्छ, हे राजन, जिब्राको स्वाद र ज्ञानेन्द्रियको स्वाद पशु योनिमा रहेका प्राणीहरूले पनि लिन्छन्। जनेन्द्रियको स्वाद त पशु योनिमा पनि प्राप्त हुन्छ, तर आत्मज्ञान केवल मानव योनिमा सुलभ हुन्छ। आत्मज्ञान अरूले प्राप्त गर्न सक्दैन। तल्लो तहका योनिहरूमा सुलभ हुँदैन। आत्मज्ञानको कुरो मानव योनिमा मात्र सम्भव हुन्छ। यसको मतलब हे राजन, तस्माद् गच्छ गृहं त्यक्त्वा शोकं कान्ता समुद्भवम्। हे राजन, त्यसैले पत्नीको वियोगबाट पैदा भएको शोक बिर्सेर अब तिमी आफ्नो घरतर्फ लाग। तिमीलाई जुन शोक र मोहले छोपेका छन्, ती शोक र मोहहरूले, यी शोक र मोह भगवती मायाका रूप हुन्। यसरी जान्नु पर्दछ। भगवतीले नै संसारलाई मोहित बनाउनु भएको छ। यसरी बुझ्नु पर्यो। नारदजी भन्नुहुन्छ अगाडि गएर, इत्युक्तो हरिणा राजा प्रणम्य कमलापतिं कृत्वा स्नानविधिं सम्यग् जगाम निज मन्दिरम्। हे वेदव्यास, यसरी भगवान विष्णुले उपदेश दिनु भइसकेपछि राजा तालध्वज भगवानलाई प्रणाम गरी राम्ररी नुहाई धुवाई गरेर आफ्नो घरतर्फ लागे। त्यही सरोवरमा नुहाए अनि लागे। अब यस्ता प्रकारले भगवानको कृपाबाट अद्भुत वैराग्य प्राप्त गरी ती राजाले आफ्नो नातिलाई राज्य दिएर वनमा गएर तत्त्वज्ञान प्राप्त गर्दा भए। जय बोलो जगत जननी दुर्गा माता की जय होस्। त यस्ता प्रकारले गते राजन्यहं वीक्ष्य भगवन्त मधोक्षजम् तमब्रवं जगन्नाथं असन्तं मां पुनः पुनः। यस्ता प्रकारले राजा तालध्वज घरतर्फ लागिसकेपछि यहाँ
नारदजी भन्नुहुन्छ, मलाई हेरेर बारम्बार हाँसिरहनुभएका कमल नयन जगन्नाथ विष्णुसँग मैले बिन्ती गरेँ। नारदजीले के भनेर बिन्ती गर्नुभयो त भन्नुहुन्छ यहाँ, हे देव, हजुरले मलाई भ्रममा पारी वञ्चना गर्नुभयो। मैले मायाको अपराजेय शक्ति जान्न पाएँ। अब मायालाई कसैले पनि जित्न नसकिने रहेछ। यो आज आएर मैले थाहा पाएँ, हजुरको मायाले नारी शरीर प्राप्त गरिसकेपछि त्यस शरीरबाट मैले जे जस्ता कर्म गरेँ ती सबै कर्म अहिले सम्झिरहेको छु। हे देवताहरूका पनि देवता भगवान, जब म पोखरीमा नुहाउन पसेँ, जब म पसेको थिएँ नि, त्यहाँ नुहाउन साथ मेरो पूर्व स्मृति किन लोप भयो? लौ त यो मलाई बताउन पर्यो। मेरो यस प्रकारको उत्तर दिनुहोस्। नारदजीले सोध्नुभयो, हे जगतका गुरु भगवान, नारीको शरीर धारण गरेर उत्तम राजा तालध्वजलाई पतिको रूपमा पाएपछि सतीले इन्द्रलाई पतिको रूपमा पाउँदा मोह प्राप्त गरे झैं म पनि मोहमा प्राप्त हुँदो भएँ। हे देवताहरूका पनि देवता, पूर्व स्मृति नाश हुनुभन्दा पहिले मेरो मन चित्त शरीर र लिङ्ग रूप लक्षणमा केही परिवर्तन थिएन, सबै स्वस्थ थिए। यस्तो हुँदा पनि मेरो स्मृति नाश किन भयो? सबै शरीर त त्यही हो, दिमाग त्यही हो, तर किन त्यो स्मृति नाश भयो हे प्रभु? त्यस बेला मेरो ज्ञान नाश भएको विषय सम्झेर म चकित भइरहेको छु। फेरि अहिले सबै कुरा मलाई थाहा भइरहेको छ। यो के कारणले यस्तो भयो हे रमाकान्त? मलाई त्यसको वास्तविक कारण बताइबक्सियोस्। नारी शरीर प्राप्त गरी मैले अनेक भोगहरूको आनन्द पनि लिएँ। नारी देह मया प्राप्य भोक्ता भोगा अनेकशः। सधैँ मदिरा पान पनि गरेँ र विधिहीन भई निषिद्ध पदार्थको भोजन पनि गर्दो भएँ। त्यस बेला म नारद ऋषि हुँ र अहिले नारीका रूपमा परिणत भएको छु भन्ने स्पष्ट रूपमा जान्न सकिनँ। त्यतिखेर मैले केही पनि बुझ्न सकिन हे मेरो भगवान। अहिले स्पष्टतया जुन कुरा जानिरहेको छु ती कुरा मैले त्यसरी जान्न सकिन प्रभु, के कारण हो? यस्ता प्रकारले नारद ऋषिले प्रश्न गरिसकेपछि अगाडि गएर भगवान श्री हरिनारायणले भन्नुहुन्छ, पश्य नारद मायावी विलासोऽयं महामते देहेषु सर्वजन्तूनां दशाभेदायनेकशः। भन्नुहुन्छ, हे महामती नारद, तिमीले राम्ररी हेर, यो सबै खेल मायाको हो, अरूको होइन। अर्थात् यो सबै महामायाको मायावी विलास हो। मायाकै कारण सबै प्राणीहरूका शरीरहरूमा अनेक अवस्था देखिन्छन्। प्राणीहरूमा देखिने ती अवस्था जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय कहलाउँछन्। यसै गरी प्राणीहरूले एउटा शरीर छाडी अर्को शरीर धारण गर्दछन्। यो सामान्य प्रक्रिया हो। जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय अवस्था हुन्छ अन्तिम। यसमा कुनै सन्देह गर्नु पर्दैन। निदाएको मानिस केही जान्दैन, जान्दछ निदाएको मानिसले केही पनि जान्दैन, केही पनि सुन्दैन र केही पनि बोल्दैन, तर ऊ जीवित चाहिँ हुन्छ। फेरि निन्द्राले छाडिसकेपछि त्यही मानिसले पहिलेदेखि जाने देखेका कुरा समग्र रूपमा जान्दछ। निदाको अवस्थामा हिजो म के थिएँ, अस्ति म के थिएँ, अनि मैले के कर्म गरेँ अस्तिको दिनमा, यति तारिकमा, यति फलानो दिनमा, त्यो सबै कुरा जान्न सक्दैन। निदाएपछि त्यही निन्द्राको दुनियाँमा व्यक्ति रमाएको हुन्छ। त्यही निन्द्रामा व्यक्तिले सानो बालक भएको देख्छ, बढेको देख्छ, विवाह भएको देख्छ, छोराछोरी भएको देख्छ, अन्तिममा आफ्नै मृत्यु भएको देख्दछ, होइन र? हो, यहाँ भगवानले त्यही सम्झाउँदै हुनुहुन्छ। निदाएका मानिसको चित्तलाई निन्द्राले चारैतर्फ घुमाउँछ। सपना देखिन्छ, सपनाबाट अनेक मनोभेद उत्पन्न हुन्छन् र मनोभाव पनि उदाउँछन्। गाढा निन्द्रामा परि सपना देखिरहेको मानिसले सोच्दछ कि हात्ती मलाई मार्न आउँदैछ। ओहो, आयो हात्ती आयो, हात्ती आयो, लौ न मलाई मार्यो, यस्तो सोच्दछ। राति सपनामा यस्तो सोच्दछ नि त, होइन?
तर म भाग्न सक्दिनँ। म के गरौँ अब, कहाँ जाउँ? दगुर्यो, सपनामा दगुर्यो तर पछि पछि सरिन्छ। ओहो, लौन मारिहाल्यो नि हात्तीले, त्यस्तो लाग्दछ। मेरो सुरक्षाका लागि त्यस्तो सुरक्षित ठाउँ छैन जहाँ म छिटै पुग्न सकूँ। सपनामा व्यक्ति त्यस्तो हुन्छ, त्यस्तो सोच्दछ। कहिलेकाहीँ मानिसले सपनामा आफ्नै घरमा आएका आफ्ना मृत पिताका पिता हजुरबालाई पनि देख्दछ। उसले पितामहसँग भेटघाट गरेपछि संवाद पनि गर्दछ। त्यसपछि पितामहसँगै बसी भोजन पनि गरिरहेको छु भन्ने पनि त्यसलाई लाग्दछ। त्यस्तो पनि देख्छ नि। स्मृत्वा सर्वं जनेभ्यस्तु विस्तरात् प्रवदत्यपि। अब यस्ता प्रकारले यस्तो देख्दछ, तर निन्द्राले छाडिसकेपछि जागा भएको त्यस मानिसले जान्दछ कि मैले जे जस्ता सुख र दुःखका विषय अनुभव गरेँ ती सबै सपनाका दृश्य रहेछन् भन्ने कुरा अब जागिसकेपछि त्यो व्यक्तिले थाहा पाउँछ। सपनाको कुरा मात्रै थाहा पाउँछ? न, हिजो यति तारिक यति फलानु दिनमा यो बारमा यो मितिमा मैले यो काम गरेको थिएँ, यसलाई मैले यति रुपैयाँ पैसा दिएको थिएँ, म यो सहरमा घुम्न गएको थिएँ। जागा भइसकेपछि व्यक्तिले यो सबै थाहा पाउँछ। अब त्यो हिजोका कुरा मात्रै थाहा पाउँछ? न, होइन। राति सपनामा भएका ती सबै घटना उसलाई याद हुन्छ। सपना नबिर्सिने व्यक्तिलाई त सबै थाहा हुन्छ नि। हो, सपनामा भएका कुरा सम्झी त्यसले अरूलाई विस्तारपूर्वक बताउँछ पनि। ओहो, मैले राति सपनामा यस्तो देखेँ, यहाँबाट यहाँ गएँ, यस्तो गरेँ। जसरी सपना देखिरहेको कुनै पनि मानिसले मैले देखिरहेका दृश्य र सुनिरहेका कुरा भ्रमजन्य छन् भनी निश्चय गर्न सक्दैन। यदि त्यो सपना देखेको कुरा सत्य हो, सपनाको फल त सत्य हुन्छ, तर त्यो सपनामा मैले पैसा भेटेकै सत्य हो भन्नु त मूर्खता हो नि त, होइन र? हो, त्यसै गरी मायाको वैभव पनि दुर्लभ छ हे नारद, अर्थात् बुझ्न निश्चय नै अत्यन्त कठिन छ हे नारद। विषयका गुणहरूको दुर्गम सीमा कस्तो छ म जान्दिनँ। शिवजी पनि जान्नुहुन्न त्यो कुरा। कसले भन्दै हुनुहुन्छ? भगवान श्रीहरि नारायण अनि ब्रह्माजी पनि जान्नुहुन्न। यस्तो स्थितिमा कुन मूढ मानिसले मायाका गुणलाई पूर्ण रूपमा जान्न सक्दछ र? कसले जान्न सक्दछ? यो कसैले पनि जान्न सक्दैन। वास्तवमा यस संसारमा कुनै पनि प्राणीले मायाका गुणहरूको यावत्ता र इयत्ता जान्न सक्दैन। यो सबै चराचरमय जगत सत्व रज र तम नामक तीन गुणहरूको परस्पर संयोगबाट बनेको छ। उक्त तीन गुण नभएसम्म यो संसार एकछिन पनि अडिन सक्दैन। त्यो तीनै गुण हुन पर्यो अनि मात्र यो संसार अडिन सक्दछ हे नारद। म भित्र मुख्य रूपमा सत्व गुण रहेको छ भने रजो र तमो गुण गौण रूपमा रहेका छन्। भगवान श्री हरि विष्णु भन्नुहुन्छ, मसँग तीनैवटा गुण छन्, तर देखिने के हो? सत्व गुण मात्र हो। रजो र तमो गुण गौण रूपमा छ, लुकेको छ। भुवनहरूको स्वामी भए तापनि म कहिल्यै पनि मायाका तीन गुणले रहित हुन सक्दिन। यसै गरी तिम्रा पिता ब्रह्माजीका मुख्य रूपमा रजोगुण रहेको छ, सत्वगुण र तमोगुण गौण रूपमा रहेको छ। कसमा? ब्रह्माजीमा। अनि अब त्यहाँ रजोगुणी हुनुभए पनि सत्वगुण र तमोगुणबाट हीन उहाँ पनि हुनुहुन्न। फेरि यस्तै प्रकारले शिवजीमा मुख्य रूपमा देखिने भनेको तमोगुण रहेको छ। उहाँमा प्रधान तमोगुण छ। उहाँमा पनि सत्वगुण र रजोगुण गौण रूपमा रहेका छन्। हे नारद, तीनवटै गुण नभएको कुनै पनि प्राणीको अस्तित्वको विषयमा मैले सुनेको पनि छैन, जानेको पनि छैन। तीनैवटा गुण सबैमा हुन्छ, यसमा कुनै पनि आफूले आत्तिने कुरै छैन। हे मुनीश्वर, मायाद्वारा रचित सारहीन पारहीन र परम दुर्गम संसारमा प्राणीहरूले मोह गर्नु हुँदैन। तिमीले नारदको रूप छाडी नारी बनेर मायाको वैभव देख्यौ र अनेक थरी भोग पनि भोग्यौ। हे महाभाग, अब तिमीले मायाको अद्भुत चरित्रको विषयमा किन सोधिरहेका छौ? किम पृच्छसि महाभाग तस्याश्चरितम् अद्भुतम्। अब किन सोधिरहेका छौ? यो त बुझेर बुझिसक्नु छैन।
यस्ता प्रकारले भगवान श्री हरि नारायणले भनिसकेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ। यो कथा वेदव्यासजीले कसलाई भन्दै हुनुहुन्छ भन्दा यो कथा जन्मेजयलाई भन्दै हुनुहुन्छ। जन्मेजयले आफ्ना पिताको उद्धारका लागि यो श्रीमद्देवी भागवत महापुराण वेदव्यासजीलाई गुरुजी मानेर वेदव्यासजीलाई गुरु मानेर उहाँले श्रवण गर्दै हुनुहुन्छ। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। निशामय महाराज ब्रवीमि विशदाक्षरम् महात्म्यं खलु मायाया नारदातो मया श्रुतम्। हे महाराज जन्मेजय, मैले देवर्षि नारदका मुखारविन्दबाट पवित्र अक्षरले सुहाइएको जुन भगवती महामायाको महिमा सुनेको थिएँ त्यो म बताउँछु, हजुरले सुनिबक्सेला भनेर वेदव्यासजीले यहाँनिर भगवान श्री हरि नारायणले नारदजीलाई सुनाउनु भएको यो मुख्य प्रसङ्ग अनि नारदजीले स्वयं व्यासजीलाई साम्य प्रास आश्रममा बताउनु भएको कुरा व्यासजीले यही कथा यस्ता प्रकारले जन्मेजयलाई बताउँदै हुनुहुन्छ। त अगाडि गएर यहाँ भन्नुहुन्छ, वेदव्यासजी राजा जन्मेजयलाई मैले नारदजीको नारी शरीर सम्बन्धी कथा सुनिसकेपछि सर्वज्ञहरूमा श्रेष्ठ उनै मुनिसँग मैले फेरि सोधेँ, हे नारद, त्यस पछाडि भगवान विष्णुले के भन्नुभयो त? तपाईँले सोधेको प्रश्नको उत्तर उहाँले कसरी दिनुभयो भनेर यसरी वेदव्यासजीले प्रश्न गर्दा अगाडि गएर नारदजी भन्नुहुन्छ, इत्युक्त्वा भगवांस्तस्मिन् तडागोति मनोहरे। हे वेदव्यासजी, त्यस अत्यन्त रमणीय सरोवरको तटमा मसँग यसरी कुरा गरेर भगवान विष्णुले गरुडमा सवार भई वैकुण्ठका लागि प्रस्थान गर्ने विचार गर्नुभयो। त्यस पछाडि रमापति भगवान विष्णुले मसँग भन्नुभयो, हे नारद, तिमी जहाँ जान चाहन्छौ त्यहाँ जाऊ, मसँग मेरो लोक वैकुण्ठमा पनि जान सक्दछौ, त्यहाँ पनि जाऊ, तिम्रो इच्छा जे गर। भगवानका वचन सुनिसकेपछि यहाँ नारदजी भन्नुहुन्छ, मैले उहाँसँग आज्ञा लिएर ब्रह्मलोकका लागि प्रस्थान गर्दो भएँ। गरुडमा सवार हुनुभएका भगवान विष्णु पनि मलाई आदेश दिएर तत्काल आनन्दपूर्वक वैकुण्ठतर्फ लाग्नुभयो। भगवान वैकुण्ठ जानु भइसकेपछि सम्पूर्ण परम अद्भुत सुख र दुःखबारे विचार गर्दै आफ्ना पिता श्री ब्रह्माजीको भवनमा म जाँदो भएँ भन्नुहुन्छ। कसले? नारदजीले भन्नुहुन्छ, म त्यहाँ गएँ हे व्यास, त्यहाँ गएर पिताश्रीलाई पहिले प्रणाम गरेँ अनि प्रणाम गरी जब म यहाँ उहाँको सामुमा उभिएँ तब मलाई चिन्ताले युक्त भएको जानेर मेरा पिताजीले सोध्नुभयो। कसले सोध्नुभयो? ब्रह्माजीले सोध्नुभयो, क्व गतोऽसि महाभाग कस्मात् चिन्तातुरः सुतः। हे महाभाग, तिमी कहाँ गएका थियौ? हे छोरा, तिमी किन आत्तिएका छौ? तिमी त आत्तिरहेको जस्तो मैले देखिरहेको छु नि बाबु, तिमीलाई के हो भनेर यसरी ब्रह्माजीले सोध्नुभयो। के तिमीलाई कसैले धोका दियो कि? तिमीलाई कसैले केही नराम्रो कुरा भन्यो कि? अथवा तिमीलाई कसले के गर्यो त्यो कुरा बताऊ। हे बाबु, कस्तो आश्चर्य लाग्दो दृश्य देख्यौ कि? आज म तिमीलाई उदास र ज्ञान कुण्ठित देखिरहेको छु बाबु, बताऊ भनेर यस्ता प्रकारले प्रश्न गरेपछि नारदजी भन्नुहुन्छ, इति पृष्ठस्तदा पित्रा वृष्यां समुपवेश्य च। हे पिताश्री, नारदजी भन्नुहुन्छ, ब्रह्माजीले यसरी सोध्नु भइसकेपछि मैले आसनमा बसेर मायाको शक्तिबाट प्रभावित भएको आफ्नो वृत्तान्त बताउँदो भएँ। मैले भने, हे पिताजी, महान शक्तिशाली विष्णुले राम्ररी प्रतारित गर्नुभयो। मलाई भन्नुभयो मैले धेरै वर्षसम्म नारी शरीर धारण गर्नु पर्यो। मलाई धेरै कुरा सम्झाउनु भयो भगवान श्री हरि विष्णुले। त्यस अवस्थामा मैले पुत्रको शोकबाट पैदा भएको ठुलो दुःखको अनुभव पनि गरेँ भन्नुहुन्छ। नारदजी, म नारी पनि बन्न पर्यो। पुत्र शोकले पिरोलिँदै जाँदा एक दिन उहाँले अमृतमय महावाणी उच्चारण गरी मलाई प्रवृद्ध तुल्याउनु भयो। त्यसपछि सरोवरमा स्नान गरेर बाहिर आउँदा म पुरुष रूपमा नारदका रूपमा फेरि देखिएँ। अगाडि म नारी रूपमा थिएँ, फेरि त्यस पछाडि पुरुष रूपमा नारदको रूपमा म फेरि फर्किएँ। हे पिताजी, म त्यस बेला किन मोहमा परेँ? त्यसको कारण के हो? मोहका कारण म पूर्व ज्ञान शून्य किन भएँ? तुरुन्तै म राजा तालध्वज प्रति अनुरक्त भएँ।
हे ब्रह्मदेव, म मायाको त्यस शक्तिलाई अपराजय ज्ञान विध्वंसक र मोहको अपरिमित मुहान मान्दछु। मैले त्यस अवस्थामा सबै शुभ र अशुभ परिस्थिति अनुभव गरेँ र अवगत पनि गरेँ। हे पिताश्री, हजुरले त्यो मायालाई कसरी पराजित गर्नुभयो? म पनि मोहित भएँ, हजुरले कसरी त्यो मायालाई पराजित गर्नुभयो त? त्यो उपाय मलाई पनि बताइबक्सियोस् भनेर नारदजीले यसरी प्रश्न गर्नुभयो। त यस्ता प्रकारले नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, मैले पिताजीसँग यसरी मेरा सबै कुरा बताएँ। उहाँले हाँस्दै प्रेमपूर्वक मलाई भन्नुभयो, दुर्जयै सासुरै सर्वैर्मुनिभिः महात्मभिः। हे नारद, यो माया दुर्जय छ। सबै देवता, मुनि, महात्मा, तपस्वी, ज्ञानी र वायु सेवन गर्ने योगीहरू निकै ठुलो प्रयासले र दुःखले यसलाई आफ्ना अधीनमा तुल्याउन सक्दछन्। तुल्याउन पनि गाह्रै हुन्छ, तर कोही कोहीले सक्छन्। त त्यस शक्ति सम्पन्न मायालाई म पनि राम्ररी जान्न सक्दिनँ। भगवान विष्णु र उमापति शङ्कर पनि जान्न सक्नुहुन्न। जगतको सृष्टि, पालन र संहार गर्ने यो माया सबैद्वारा जानी नसक्नु स्वरूप की छन्। यी सधैँ काल, कर्म, निमित्त र निमित्त कारणले समन्वित हुन्छन्। हे मेधावी पुत्र, अब यहाँ बुझ्नुपर्ने कुरा छ, मायाको महाशक्तिका विषयमा चिन्ता नगर। यस विषयमा तिमीले आश्चर्य पनि नमान, किनभने हामी सृष्टि, पालन र संहारका हेतु बनेका देवताहरू पनि मायाबाट नै मोहित गराइएका छौँ। मायाबाट मोहित गराइएका छौँ भनेर स्वयं ब्रह्माजीले पनि भनिबक्सनुहुन्छ। त अगाडि गएर नारदजीले भन्नुभयो, हे वेदव्यासजी, पिता ब्रह्माजीले यसरी सम्झाएपछि मेरो विस्मय गयो। अब ब्रह्माजी पनि त मोहित हुनुहुँदो रहेछ नि त, सबै मोहित हुँदा रहेछन्। त्यस पछाडि पिताजीसँग आज्ञा लिई म बिदा भएँ। उत्तम तीर्थहरूको दर्शन गर्दै गर्दै यहाँ आइपुगेको छु आज। हे वेदव्यास, आज यसरी घुम्दै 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 म आज हजुर भएको ठाउँमा आइपुगेको छु, साम्यप्रास आश्रममा आइपुगेको छु। पहिले यस्तो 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 भएको थियो है भनेर यसरी यो मायाको रूप व्याख्या गरिदिनु भयो नारदजीले वेदव्यासजीलाई। त्यसैले हे उत्तम मुनि वेदव्यासजी, कौरवहरूको नाश हुँदा उत्पन्न भएको मोह छाडी हजुर पनि यस ठाउँमा सुखपूर्वक रहेर कालयापन गर्नुहोस्। बरु यो समय यापन गर्नुहोस्, हजुरले समय बिताउनुहोस्। गरिएका शुभ अथवा अशुभ कर्मको फल अवश्य भोग्नु पर्दछ भन्ने कुरा मनले निश्चय गरी हजुर आनन्दपूर्वक विचरण गर्नुहोला। अब अन्तिम उपाय यही हो भनेर यस्ता प्रकारले नारदजीले भनिबक्सनु भएपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, इत्युक्त्वा नारदो राजन् गतो मां प्रतिबोध्य च। हे जन्मेजय, यसरी मलाई सल्लाह दिएर सम्झाएपछि नारदजी त्यहाँबाट जानुभयो। उहाँले भन्नुभएका वचन विचार गरी त्यस पछाडि सारस्वत कल्पमा सरस्वती नदीको उत्तम तटमा कर्म गरी समय बिताउने उद्देश्यले मैले सरस्वती तटमा बसी सबै संशय निर्मूल गराउने अनेक थरी आख्यानले भरिएको र वेदको प्रमाणमा आधारित उत्तम पुराण श्रीमद्देवी भागवतको रचना गर्दो भएँ। हे उत्तम राजा, जसरी कुनै इन्द्रजाल जादु गर्ने मानिसले हातमा काठको पुतली लिएर त्यसलाई आफ्नो अनुकूल बनाई इच्छा अनुसार नचाउन सक्दछ, त्यसरी नै यो मायाले चराचर जगतलाई नचाउँछ भन्ने कुरामा कुनै सन्देह रहेको छैन। यसरी बुझ्नु पर्दछ। त ब्रह्माजीदेखि लिएर तृणसम्म जति पनि 5 इन्द्रियसँग सम्बन्ध राख्ने दानव, मानव र देवताहरू छन्, ती सबैले मन र चित्तको अनुसरण गर्दछन्। हे महाराज, सत्व, रज र तम नामक 3 गुण सर्वथा कार्यहरूका कारण हुन्। कुनै पनि कार्य कारणसँग सम्बन्ध हुन्छ भन्ने कुरा निश्चित छ। कार्य कारणसँग सम्बन्ध नभइकन कुनै पनि कुरा हुँदैन। मायाबाट उत्पन्न भएका यी 3वटै गुण छुट्टा छुट्टै स्वभाव भएका छन्, किनकि क्रमशः सत्वगुण शान्त स्वभावको हुन्छ, रजोगुण घोर स्वभावको हुन्छ, यस्तै प्रकारले तमोगुण मूढ स्वभावको हुन्छ। यसरी 3 गुण विविध स्वरूपका हुन्छन्।
तीन गुणले सम्पन्न प्राणी ती तीन गुणबाट भिन्न कसरी हुन सक्दछ? हुन सक्दैन। संसारमा धागाहरूबाट बनेको कपडा धागोबाट भिन्न हुन सक्दैन। यदि धागोबाट बनेको कपडाबाट सबै धागो निकालिदिने हो भने त्यो कपडा रहँदैन। तथा गुणैश त्रिभिरहीनो न देही ती विनिश्चयः। त्यसै गरी प्राणी पनि तीन गुणबाट अलग रहन सक्दैन, यो निश्चित तथ्य हो। हे राजन, जसरी माटो बिना गाग्रो रहन सक्दैन, त्यसरी नै देवता, मानव एवं पशु पक्षी पनि गुणहरूकै आश्रयमा रहेका छन् अथवा रहन्छन्। गुण विशेषको योगका कारण कहिले ब्रह्मादि देवता प्रीति पूर्ण देखिनुहुन्छ, कहिले विषादले परिपूर्ण हुनुहुन्छ। जब ब्रह्माजी सत्व गुणमा विराजमान हुनुहुन्छ त्यसबेला उहाँ शान्त, समाधिस्थ, ज्ञान सम्पन्न र सबै प्राणीहरूका प्रीतिमान बन्नुहुन्छ। प्राणीहरूका प्रति प्रीति गर्नुहुन्छ। जब उहाँमा रजोगुणको मात्रा धेरै हुन्छ र सत्व गुणको मात्रा निकै कम हुन्छ त्यसबेला उहाँ भयंकर देखिनुहुन्छ। यस्तै प्रकारले सबै प्राणीहरूप्रति उहाँको प्रीति क्षीण भएर जान्छ। जब उहाँमा अत्याधिक मात्रामा तमो गुण रहेको हुन्छ त्यसबेला उहाँ चिन्ता मग्न र मूढ देखिनुहुन्छ। यस तथ्यमा कुनै पनि सन्देह छैन भनेर यस्ता प्रकारले यो कुरा बताइबक्सन्छ। त्यसरी नै सधैँ सत्व गुणमा रहनुहुने भगवान माधव विष्णु जब सत्व गुणमा नै रहनुहुन्छ त्यसबेला शान्त, प्रीतिमान र ज्ञान सम्पन्न हुनुहुन्छ। हामीले भन्छौँ नि, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशम। उहाँ सत्वगुण प्रधान हुनुहुन्छ नि त, त्यसैले शान्त रहनुहुन्छ। भृगु ऋषिले गएर लात्ताले हान्दाखेरि पनि, लौ न ब्राह्मण देवता, तपाईँको त खुट्टा पो दुख्यो होला मेरो छातीमा हान्दाखेरि, तपाईँको यो कति कमलो खुट्टा रहेछ भनेर पाउ मोल्नुहुन्थ्यो। उहाँ यस्तो हुनुहुन्छ। उहाँमा नै जब रजोगुणको मात्रा धेरै हुन आउँछ त्यसबेला उहाँ प्रीति रहित बन्नुहुन्छ। जब भगवान रमापति तमोगुणको अधीनमा पर्नुहुन्छ त्यसबेला सबै प्राणीका लागि घोर रूप देखिनुहुन्छ। यसै गरी भगवान रुद्र पनि सत्वगुणको आधिक्य हुँदा शान्त, प्रीतिमान र ज्ञानी बन्नुहुन्छ, ध्यानमा लाग्नुहुन्छ। रजोगुणको वशमा पर्नु हुँदा उहाँ भयंकर प्रीति रहित हुनुहुन्छ। तमोगुणको मात्रा अधिक हुँदा उहाँ नै चिन्ता मग्न र मूढ बन्नुहुन्छ। यसरी ब्रह्मा, विष्णु र रुद्र आदि सबै देवताहरू गुणकै अधीनमा पर्नुहुन्छ। हे राजन, यसै गरी सूर्य वंशमा उत्पन्न भएका र यस्तै प्रकारले चन्द्र वंशमा उत्पन्न भएका राजाहरू, शास्त्रमा बताइएका युग युगमा हुने 14 मनुहरू अनि यस्तै प्रकारले अरू सबै गुणकै अधीनमा रहेका हुन्छन् भने संसारमा अरू सामान्य प्राणीको चर्चा किन गरौँ? सबै त त्यही गुणका अधीनमा हुन्छन् नि त। वास्तवमा देवता, दानव, मानव आदि सबै गुणहरूको कारण रूपमा रहेको मायाको वशमा परेका हुन्छन्। यसैले हे महाराज, प्राणी मायाको अधीनमा परेको हुन्छ र त्यसकै वशमा परिचेष्टा गर्दछ भन्ने विषयमा सन्देह छैन। जगतलाई वशमा पार्ने माया भगवती पनि सधैँ संविद ज्ञान रूप परम तत्वमा सन्निहित भइबक्सनुहुन्छ। परम तत्वका अधीनमा रही उनैबाट प्रेरणा पाएर सबै जीवहरूमा मोह फैलाउनुहुन्छ। परम तत्व भन्नु नै माया विशिष्ट स्वरूप भएकी भगवती भइबक्सनुहुन्छ। विशिष्ट माया स्वरूप प्रज्ञामयी परमेश्वरी माया की अधिष्ठात्री सच्चिदानन्द रूपिणी भगवती जगदम्बाको ध्यान, पूजा, वन्दना र जप गर्नु पर्दछ। यसरी गरिने आराधनाबाट भगवतीले करुणामयी बनी प्राणीलाई मोक्ष प्रदान गरिबक्सन्छ। उहाँले आफ्नो अनुभूति गराएर आफ्नो मायालाई खिच्नुहुन्छ। यो भुवन मायामय छ र भुवनेश्वरी भुवनीकी नायिका हुनुहुन्छ। भनेको जो भुवनेश्वरी हुनुहुन्छ उहाँ भुवनकी नायिका हुनुहुन्छ।
यो भुवन भनेको पृथ्वी सारा ब्रह्माण्ड। यसैले त्रैलोक्य सुन्दरी भगवतीलाई भुवनेश्वरी भनिन्छ। हे राजन, भगवती भुवनेश्वरीको स्वरूपमा चित्त लगाइरहन्छ भने, जसले यसरी चित्त लगाइरहन्छ भने सदा स्वत स्वरूपमा मायाले कुनै प्रभावमा उसलाई पार्न सक्दिनन्। त्यसैले हे राजन, अब यस्ता प्रकारले सच्चिदानन्द स्वरूपिणी भगवतीलाई छाडी अरू कुनै पनि मायालाई निराकरण गर्न समर्थ हुँदैनन्। अरू कोही पनि यस्तो हुँदैनन्। एउटा अन्धकारले अर्को अन्धकारलाई नाश गर्न सक्दैन, तर सूर्य चन्द्रमा अग्नि आदिका प्रकाशले अन्धकारलाई सजिलै नाश गरिदिन्छ। त्यसरी नै मायिक पदार्थ र साधनबाट मायालाई निराकरण गर्न सकिँदैन, तर मायाकी ईश्वरी भगवतीद्वारा मात्र मायालाई निराकरण गर्न सकिन्छ। त्यसैले मायाका गुण निवारण गर्न स्वप्रकाशमयी ज्ञान रूपिणी माहेश्वरी जगदम्बाको आराधना गर्नुपर्दछ। उहाँको आराधना गरियो भने मात्रै यो मायालाई जित्न सकिन्छ है भनेर भन्नुहुन्छ। त अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, हे राज सिंह जन्मेशय, वृत्रासुर वध आदि कथाको विषयमा तपाईँले जुन प्रश्न गर्नुभएको थियो त्यसको मैले विस्तारपूर्वक बयान गरिसकेँ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्नुहोस् भनेर यसरी भनिसकेपछि यहाँ भन्नुहुन्छ अगाडि गएर, हे सुव्रत, जुन पुराणमा देवीको महिमा बताइएको छ त्यस श्रीमद्देवी भागवत महापुराणको पूर्वार्ध मैले तपाईँलाई श्रवण गराएँ। भगवती जगदम्बाको यो रहस्यमय पुराण जो कोही मानिसलाई सुनाउन हुँदैन, जसले इच्छा गर्दछ उसलाई सुनाउनु पर्दछ। भक्त शान्त स्वभाव भएको देवीको भक्तमा निरन्तर लागिरहने जेठो छोरा र गुरुको भक्तिमा लीन शिष्यका समक्ष जगदम्बा भगवतीको रहस्य बयान अवश्य पनि गर्नुपर्दछ। छोराहरूप्रति छोरीहरूप्रति आफ्ना सन्तानप्रति अनुरक्त राख्ने, सन्तानहरू चाहिँ पितामाताका चाहिँ मायामा रमाइरहन्छन् भने उनीहरूलाई, अनि गुरुको भक्ति जसले गर्दछ उनीहरूले श्रीमद्देवी भागवत महापुराण यदि श्रवण गर्दछन् भने उनीहरूलाई पूर्ण फल मिल्दछ। गुरुको भक्ति नगर्नेलाई कुनै पनि पुराणको पूर्ण फल मिल्दैन। त्यसै कारणले गर्दा गुरु भक्ति सर्वश्रेष्ठ श्रीमद्देवी भागवत महापुराणमा पनि बताइयो। यहाँ यही बताइएको छ, मैले गोजीबाट भनेको कुरा होइन यो। शिष्याय ज्येष्ठ पुत्राय गुरु भक्ति युताय च, यस्ता प्रकारले यहाँनिर बताउनु भयो। सबै किसिमका कथाहरूको सार स्वरूप श्रीमद्देवी भागवत महापुराण समग्र वेद राशि समान र अनेक थरी प्रमाणहरूले परिपूर्ण रहेको छ। हे राजन, जुन श्रद्धालु व्यक्तिले यस पुराणको भाव भक्ति पूर्वक पाठ गर्दछ, पुराण श्रवण गर्दछ भने त्यो व्यक्ति धन सम्पदा सम्पन्न ज्ञानवान विस्तार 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 उसले गरेको कर्म अनुसार बन्दै जान्छ। स भवति धनवान वै ज्ञानवान मानवोत्र। यसरी श्रीमद्देवी भागवत महापुराणमा यस्ता प्रकारका कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, हामीले अब षष्ठ स्कन्धसम्मको श्रीमद्देवी भागवत महापुराणका यी कथाहरूलाई श्रवण गरिसकेका छौँ। अब अगाडि गएर हामीले सप्तम स्कन्धबाट अर्को भागमा कथा श्रवण गर्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय हो।